ओम श्री साईराम। खोजीको सफलता पहिलो भाग। वर्षा सिद्धियो, शरद ऋतुको आगमन भयो। पृथ्वी हरियालीमा उज्यालो देखिन्छन्। चारैतिर घाँसहरू उम्रे। केही समयभित्र नै धरणीले धेरै रङ भएका फुले फुलका वस्त्र लाई। आनन्दको वृद्धि हुन थालेपछि लोभ कमजोर हुन थाल्छ। त्यस्तै प्रकारले अगस्त नक्षत्रको आकाशमा उदय भएपछि पानी बाफ भएर उड्न थाल्यो। इच्छा, कामना अनि भ्रमहरूबाट मुक्त भएको हृदय जसरी शुद्ध अनि पवित्र हुन्छ, त्यसरी नै नदीहरू पनि सफा अनि स्वच्छ देखिन थाले। रामले लक्ष्मणलाई भने, भाइ, अब सुग्रीवलाई चेतावनी दिए हुन्छ। लक्ष्मणले त्यो आदेश अनुसार दिनहौँ आश्रममा आउने हनुमानलाई गएर सुग्रीवलाई आफूले गर्छु भनेको कामबारे सम्झाइदिनु भन्ने अनुरोध गरे। रामको आज्ञा पालन गर्न हनुमान सदैव उत्सुक अनि चिन्तित हुन्थे। यसर्थ तिनी तुरन्तै गएर सुग्रीवलाई त्यसबारे राम्ररी सम्झाए। तिनले वानरहरूका नेताहरूलाई बोलाएर जम्मै बन्दोबस्त गरे। प्रत्येकलाई दिएको कामको निम्ति आवश्यक साहस अनि निर्णयको निम्ति तिनले प्रेरणा दिए। यो काम चाहिँ हुनै पर्छ अनि यसमा सफलता पाउनै पर्छ भनेर तिनले चारै दिशामा वानरहरूलाई पठाए। तिनले हनुमानलाई चाहिँ जम्मै कार्यभारको नेतृत्व सुम्पे। हनुमानले नेतृत्व गरेको जम्मै वानर सेनाहरूले सुग्रीव अनि स्वामी रामको नाममा जय जयकार गरे। त्यसपछि खुसीले नाच्दै उफ्रदै तिनीहरू आफ्नो निर्धारित बाटोतिर हतारिँदै जान लागे। त्यस कामको पवित्रताबाट अनि हनुमानबाट तिनीहरूले यथेष्ट प्रेरणा पाएका थिए। आफ्ना अनुयायीहरू लिएर हनुमान पूर्वतिर लागे। सुसेन अनि माण्डव उत्तरतिर लागे। तिनीहरूले गन्धमादन पर्वत, सुमेरु पर्वत, अर्जुन पर्वत अनि नीलगिरी पहाडहरूतिर खोजे। त्यहाँका ओडारहरूतिर हेरे अनि अन्तमा उत्तरी सागरमा पुगे। हनुमानको दलले पनि उत्तिकै उत्साह लिएर खोजी गर्न थाल्यो। तिनीहरूले निन्द्रा आहारको पनि वास्ता गरेनन्। तिनीहरूले यसको निम्ति रामको चरणमा आफ्नो प्राण पनि समर्पण गर्न तयार थिए। रामको सेवाको निम्ति केवल सफलता मात्र तिनीहरूले इच्छा गरेका थिए। सानादेखि लिएर ठुलासम्मको त्यस्तै भक्ति अनि उत्सर्गको भावना थियो। राम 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 को रटना लगाएर तिनीहरूले प्रत्येक कुना काप्चा खोजे। प्रत्येक पहाड कन्दरातिर हेरे। प्रत्येक ओडार दुलोहरू हेरे। प्रत्येक भन्ज्याङ नदी किनारहरू हेरे। कारण तिनीहरू मान्छे पनि पस्न नसक्ने क्षेत्रमा पुग्न सक्थे। एक दिन तिनीहरू एउटा ठुलो पोखरीको किनारमा पुगे। त्यहाँ तिनीहरूले एउटी स्त्रीलाई गहन तपस्या गरिरहेको देखे। तिनको अघि गएर तिनीहरूले प्रणाम गरे। तिनले आँखा खोलेर हेरिन् अनि तिनीहरू थाकेको देखेर भनिन्, वानरहरू हो, तिमीहरू बडो थाकेको अनि भोकाएको देखिन्छौ। केही फलफुलहरू खाऊ। यसो भनेर तिनले धेरै भोजनहरू अघि सारिदिन्। तिनको वरिपरि तिनीहरू बसे अनि तिनीहरू कुन उद्देश्य लिएर आएका हुन् भन्ने कुरो तिनले थाहा पाइन्। राम बसेका पवित्र स्थानतिर तिनी पनि जाँदैछिन् भनेर तिनले भनिन्, मेरो कथा सुन। मेरो नाम स्वयं प्रभा हो। म स्वर्गका गन्धर्वकी पुत्री हुँ। मेरी एउटी हेमा भन्ने अप्सरा साथी छ। तपमा लागेको बेला एक दिन ब्रह्मा मेरा अघि आएर मलाई के चाहिन्छ भनेर सोधे। तिनले मेरो इच्छा पूर्ण गरिदिन्छु भनेका थिए। त्यसबेला मैले उत्तर दिएँ, मलाई मान्छेको रूपमा ईश्वरलाई यही पृथ्वीमा हिँडेको डुलेको हेर्ने इच्छा छ। तिनले भने, यहीँ बस। कुनै बेला यहाँ शक्तिशाली वानरहरूको हुल आइपुग्नेछ अनि तिम्रो अनुरोध अनुसार यहाँ विश्राम गर्नेछ। तिनीहरूबाट तिमीले रामको बारेमा सुन्नेछौ, जो चाहिँ मानवको रूपमा भगवान नै यहाँ आएका हुनेछन्। त्यसपछि तिमीले राम स्वयंलाई देख्नेछौ। अहो, त्यो वरदान आज पूरा हुन लागिरहेछ। प्रथम अनि दोस्रो लक्षणहरू प्रत्यक्ष देखिए। तिमीहरूको आगमन प्रथम थियो। दोस्रो चाहिँ रामको कथा अनि तिनको वासस्थान। अब मलाई तेस्रो लक्षण रामको दर्शन पनि प्राप्त भए चाहिँ आनन्द भइरहेछ। ती स्त्रीले असीम आनन्द अनि खुसीमा मग्न भएर खुसीको आँसु चुहाउन थालिन्। ती वानरहरूलाई पनि आनन्दको आँसु आयो। त्यसबेला आँखा बन्द गरेर ती स्त्रीले ध्यानले विचार गर्न थालिन्। त्यस स्तब्धतालाई भङ्ग गर्दै तिनले घोषणा गरिन्, हे वानरहरू हो, समुद्रको किनारमा एउटा सुन्दर सहर छ। बगैँचाको माझमा एक्लै बसेर सीता आफ्नो भाग्य सम्झेर रोइरहेकी छन्। तिमीहरूले निश्चय तिनलाई देख्नेछौ, यसमा कुनै शङ्का छैन। यसबारे निश्चिन्त बस। विश्वासको साथमा साहस लिएर अघि बढ।
एक दिन यात्रा गर्दा गर्दै तिनीहरू शोकमा परेर भन्न लागे, हाय, हाम्रा मालिक सुग्रीवले दिनुभएको समयमा 2 दिन मात्र बाँकी छ अनि अझसम्म हामीले सीताको अत्तो पत्तो पाउन सकेका छैनौँ। अंगद अनि अरूहरू आफ्नो भाग्यलाई दोष दिँदै हताश हुन थाले। तिनीहरूको आँसु गालाबाट बहन थाल्यो। तिनीहरू समुद्र किनारमा आइपुगेका थिए अनि त्यो खोजी जारी राख्नको निम्ति अब समुद्र तरेर जान सक्ने कोही छैन भन्ने सुर्तामा थिए। तिनीहरू झुण्ड झुण्ड बाँधेर त्यही बालुवामा दुःख मान्दै बसे। तिनीहरू मध्ये सबभन्दा वृद्ध नेता जाम्बवानले अंगदलाई धेरै प्रकारले सम्झाए, किन तिमी सुर्ता गर्छौ? हामीले हाम्रो सक्दो भर गरिसक्यौं। आफ्नो कर्तव्यमा कुनै आँच आउन नदिई हामीले जम्मै ठाउँहरू खोजिसक्यौं। हामीले एक क्षण पनि अल्छी गरेर बसेका छैनौं। हामीले हाम्रो खानापिनाको निम्ति पनि सुर्ता गरेका छैनौं। सीताको खोजीमा हामी अनवरत लागिरहेछौं। हाम्रा स्वामी अनि मालिक सुग्रीवले सायद हाम्रा कामहरू देख्ने छैनन्, तर मलाई विश्वास गर, रामले यी सब देखिरहेका छन्। यसर्थ राम हामीलाई दण्ड दिने पक्षमा हुन सक्दैनन्। सुग्रीवदेखि हामीलाई डर मान्ने कुनै कारण छैन। यो उनैको काम हो। यसर्थ तिनकै नाम जपेर तिनकै रूप मनमा राखेर हामी काम गर्दै जाउँ। यसरी जाम्बवानले अंगदलाई सम्झाइरहेका बेलामा एउटा ठुलो चरो किनारमा आएर बस्यो। त्यो आफ्नो मृत भाइको अन्त्येष्टि क्रिया गर्न अनि तिनले पवित्र पारेको जल समुद्रमा अर्पण गर्न भनेर आएको थियो। ती बानरहरू ती नव आगन्तुकका वरिपरि आए अनि त्यो कुनै रूप धारण गरेर आएको राक्षस पो हो कि भनेर हेर्न लागे। त्यस चरोले भन्न लाग्यो, बानरहरू हो, मेरो नाम सम्पाति हो। म अनि जटायु दाजुभाइहरू हौं। हामी गिद्ध भएकाले धेरै वर्ष अघि हामीले एकचोटि सूर्यतिर उड्ने बाजी लगायौं। मेरा भाइले सूर्यको प्रखर उत्ताप सहन सकेन अनि त्यो फर्केर आयो। तर एउटा गर्वले गर्दा मैले त्यो उडान जारी राखेँ। यसरी बिस्तार बिस्तार म उड्दै गए। मेरा पखेटाहरू जलेर तल झरे। म एउटा ढुङ्गो जस्तो भएर आकाशको माथिबाट तल झरे। त्यस बाटोबाट चन्द्रमा नाम गरेका एउटा ऋषि गइरहेका थिए। तिनले मेरो दुःख देखे। मेरा छेउमा बसेर तिनले मलाई धेरै उपदेश दिए। तिनका उपदेशहरू सुनेर मेरा घमण्डहरू जम्मै नाश भए। तिनले भने, हे पंक्षीराज, मेरा वचनहरू सुन। आउने त्रेता युगमा भगवान नारायणले मानव रूपमा अवतार लिनेछन्। तिनकी स्त्रीलाई रावणले अनजान ठाउँमा भगाउनेछ। तिनको पत्तो लाउनलाई बानरको सेना आउनेछन्। यो पवित्र काममा लागेका भगवानका दूतहरू देखेर तिम्रो जीवन पनि धन्य हुनेछ। यस्तो भएपछि तिमी निश्चिन्त बस, कारण त्यही बेला तिम्रो पखेटामा शक्ति आउनेछ। तिम्रो कर्तव्य तिनीहरूलाई सीता कहाँ छन् भन्ने सूचना दिनुहुनेछ। आज म समुद्र भएर मेरा भाइ जटायुको अन्त्येष्टि क्रिया गर्न यहाँ आएको थिएँ। तिमीहरूलाई देखेर मलाई ती ऋषिले धेरै दिन अघि भनेका कुराको सम्झना भयो। मलाई त्यो स्मरण हुन साथ यी यहाँ हेर, तिनका वचनहरू सत्य भएर प्रकट भइरहेछन्। यसो भन्दा बानरहरूले उत्साह साथ भने, सम्पाति, तिम्रा जीवनका कथाहरू छोडिदेऊ। हाम्रो तोकिएको समय बित्न लागेको छ। सीता कहाँ छन् होलिन्? त्यसको बारे हामीलाई चाँडो केही बताऊ। तिमीले जानेका कुरा हामीलाई भन। तिनलाई के भएको छ? वृत्तान्त भन्नमा सम्पातिले समय खेरो फालेनन्। तिनले भने, हे बानरहरू हो, एक दिन मलाई साह्रै भोक लागेको थियो। मैले मेरा छोरा सुवर्णलाई मेरो छेउमा बोलाएर भने, छोरा, चाँडो उडेर जा अनि मलाई केही भोजन ल्याइदे। म वृद्ध भएको छु। मलाई भोक लागेको छ। मेरा पखेटाहरू पनि झरिसके। मेरो अवस्था देखेर त्यो जङ्गलमा उडेर गयो, तर फर्केर आएन। मलाई सुर्ता लाग्न थाल्यो। त्यो सुर्ताले मेरो भोक पनि हरायो। अन्तमा त्यसले केही मृगको मासु लिएर आयो। भोकले गर्दा मैले मेरो राम्रो बुद्धिलाई पनि संयमित राख्न सकिनँ। यति बेसी अबेर गरेको देखेर मैले मेरा छोरालाई श्राप दिन तयार भए। छोरा डराएर मेरो चरण समातेर भन्न लाग्यो, पिता, म गएपछि एक क्षण पनि व्यर्थ फालिन। दया गरी मेरो बिन्ती सुनिदिनुहोस्। मेरो त्यो अनिवार्य विलम्बलाई क्षमा गरिदिनुहोस्। त्यसले त्यो मृगको मासु मेरो अघि राखिदियो अनि त्यो खाएर मेरो भोक मेटिएपछि मैले ढिलो भएको के कारण हो त्यो बताउनु भनेर भने। त्यसले भन्यो, म जङ्गलतिर उडिरहेको बेलामा 20वटा हात अनि 10वटा टाउको भएको मान्छे बेगले गइरहेको थियो। त्योसँग एउटी असाध्य सुन्दरी स्त्री पनि थिए। त्यो बडो दुःखले रोइरहेकी थिए। त्यो राक्षस हो भनेर जानेर नै मैले त्यसलाई आक्रमण गरेँ अनि रथभित्र त्यस स्त्रीलाई देखेँ। ती बिचरी केवल राम रामको नाम लिएर रोइरहेकी थिए। यसबाहेक तिनको मुखबाट अरू केही शब्द निस्केको थिएन। त्यसको प्रगति रोकेर
त्यस स्त्रीको बचाउ गर्न लाग्दा नै मलाई ढिलो हुन गयो। यी वचनहरू सुनेपछि मेरो पखेटा नभएकोमा तथा वृद्ध हुन गएकोमा मलाई साह्रै लाज लागेर आयो। त्यो निश्चय राक्षस नै हो भन्ने अनुमान लाए। यसर्थ मैले मेरा छोरालाई त्यो 10 मुखे राक्षस कुन दिशातिर गयो भनेर सोधेँ। त्यसले त्यो दक्षिण दिशातिर लागेको छ भनेर भन्यो। तुरन्त मैले भने, हाय, त्यो त्यही राक्षस रावण हो जसको नाम ऋषिले लिएका थिए, अनि ती स्त्री दिव्य माता सीता हुन्, यसमा कुनै सन्देह छैन। त्यो राक्षसले तिनलाई कुकुर स्यालले जस्तो चोरेर शिकार झै लिएर भागेछ। क्रोधले मैले दारा किटे, अरू म के गर्न सक्थे र? यसरी सम्पातीले आफूले जानेको घटना अनि भएका कुराहरू वर्णन गरे। म ऋषिले भने अनुसार बानर सेनाहरूको आगमन नै पर्खिरहेको थिए। प्रत्येक दिन तिनीहरू आउँछन् कि भनेर आशा लिएर बसेको थिए। आज मेरो प्रार्थनाको प्रत्युत्तर मैले पाएँ। मेरो जीवन पवित्र भएको छ। त्यसपछि सम्पातीले घोषणा गरे, हे बानरहरू हो, लङ्का सहर 3 चुली भएको त्रिकुट पहाडमा समुद्रको किनारमा स्थित छ। त्यस शहरमा धेरै सुन्दर बगैँचाहरू अनि आराम गर्ने मनोरमा उद्यानहरू छन्। त्यही अशोक वनमा सीता छन्, आफ्नो भाग्यमा रोइरहेर बसेकी छन्। तिनले पनि तिमीहरूकै आगमन पर्खिरहेकी छन्। यसर्थ तिमीहरू दक्षिणतिर नै जाऊ। अंगदले त्यस पंक्षीलाई तिनी कसरी अशोक वनमा एउटा वृक्षको मुनि शोक गरिरहेकी छन् भनेर जान्यौ भनेर सोद्धा सम्पादीले गिद्धहरूको दृष्टि 400 योजनसम्म फैलिएको हुन्छ, अनि यदि यसरी अपङ्ग भएर बस्नु नपरेको भए त्यस काममा तिनले पनि सहायता गर्ने थिए भनेर भने। अब समस्या के थियो भने त्यो समुद्र कसरी तर्नु? सम्पातीले भने, हे बानरहरू हो, यदि तिमीहरूमध्ये एक फड्कोमा 100 योजन उफ्रन सक्ने शक्ति भएका कोही छौ भने रामले अराएको यस काममा तिमीहरूले अवश्य सफलता प्राप्त गर्नेछौ। तिनले यसरी भनिरहेको बेलामा सम्पातीका पखेटाहरू बढेर केही फ्याट फ्याट गर्न थाल्यो। तिनी केही टाढासम्म उड्न पनि सक्ने भए अनि एक क्षणमै उडे पनि। ऋषिका वचनहरू सत्य प्रमाणित भए। आफ्नो पखेटा फेरि पनि चाल्न सकेकोमा सम्पाती छक्कै परेका थिए। तिनले भने, हे वीर बानरहरू हो, रामको आज्ञा पूर्ण गर्नको निम्ति तिमीहरूले खोजी गर्न बडो फूर्ति साथ अनि निपुणता सहित गर्यौ। भोक तिर्खाले पनि बाधा दिन नदिई तिमीहरू यो चेष्टामा लागिरह्यौ। तिमीहरूले यस खोजीमा आफ्नो अटल विश्वास अनि गहिरो भक्ति देखायौ। कतिचोटि तिमीहरूले आफ्नो प्राण पनि जोखिममा पार्यौ। यी जम्मै सहने शक्ति अनि बल तिमीहरूलाई रामले नै प्रदान गरेका हुन्। तिनले आफ्नो काम तिमीहरूबाट गराइरहेछन्। अब तिमीहरूको कर्तव्य तिनलाई ध्यानमा राखेर तिनलाई सम्पूर्ण हृदयले प्रार्थना गर। त्यति गरिसकेपछि तिमीहरूले सीतालाई निश्चय भेट्नेछौ अनि रामलाई सन्तोष दिन सक्नेछौ। तिनको कृपाले तिमीहरूले समुद्र पनि सजिलैसँग नाग्न सक्नेछौ अनि सीतालाई भेटेर रामको हृदयमा आनन्द ल्याउन सक्नेछौ। हाम्रो सबभन्दा योग्य कर्म भगवानको हृदयलाई आनन्द दिनु नै हो। जसले भगवानलाई यतिको उपहार पनि दिन सक्दैन त्यस प्रकारको जीवनलाई हामीले के भन्ने? भगवानले देखाइदिनु भएको बाटोमा जो जीवित रहन्छन् अनि जसले आफ्ना कर्म तिनकै इच्छा अनुसार गर्दछन् तिनीहरूका जीवन नै सार्थक हो। अरू सब निस्सार अनि अर्थहीन हुन्। केवल मूल्यवान भोजन गरेर डुली हिँड्नु पृथ्वीको केवल भार स्वरूप मात्र भएर बस्नु हो। यी शब्दहरू भन्दै सम्पाती उडेर गए। तिनलाई यसरी उडेर गएको तथा शक्ति पुनर्लाभ गरेको देखेर बानरहरू खुसी अनि आश्चर्यले छक्क परे। तिनीहरूले आपस्तमा भन्न थाले, साँच्चै राम नामले असम्भव पनि सम्भव हुन सक्छ। गुगाहरू पनि बोल्न सक्छन् अनि लङ्गडाहरूले पनि पहाड चढ्न सक्छन्। राम नामको कृपाले नै पखेटाहीन भएको सम्पातीले पनि फेरि पखेटा पाउन सक्यो अनि आकाशमा उड्न सक्यो। सम्पातीका वचनहरूद्वारा नै ती बानरहरूले ठिक कुरो देख्न अनि जान्न सके। प्रत्येक बानर नेताहरूले आफ्नो शक्ति अनि उफ्रने तागत नाप्न थाले। केही क्षणमा जाम्बवानले तिनीहरूलाई सम्बोधन गर्दै भने, साथीहरू हो, वृद्धकालले मलाई सताएको छ। मेरो बुद्धि अनि शक्ति क्षीण हुन लागेको छ। कुनै कसरी हो रामको आदेश पालन गर्ने खुसीले तथा तिनको आशीर्वादको प्रोत्साहनले गर्दा होला म आजसम्म बाँच्न सकेको छु अनि तिमीहरूसँगै हिँडडुल गर्न सकेको छु। जब भगवानले वामन रूप धारण गरेर तिनको त्रिविक्रम रूप देखाएका थिए त्यसबेला मेरो बल बुद्धि पूरा थियो अनि म जीवनको श्रेष्ठ वयप्राप्त भागमा थिए। यो सुनेर बानरहरू आफ्ना राज्यका युवराज अंगदको वरिपरि बसे। तिनीहरूले भने, हे राजकुमार, कुनै उपाय निकाल्नुहोस्। हामीहरूमध्ये कसले चाहिँ समुद्र नाग्नमा चेष्टा गर्नुपर्ने हो त्यसको निर्णय गर्नुहोस्।
त्यसपछि अङ्गदले सम्पूर्ण वानर समुदायलाई भेला गरे अनि त्यस कामको निम्ति प्रत्येकको शक्तिबारे जान्न चाहे। यसोभन्दा विकटले उठेर भने, म 30 योजनभन्दा केही बढी नाग्न सक्छु। नीतले घोषणा गरे, राजकुमार, एक उफ्राईमा म 40 योजन नाग्न सक्छु, तर अफसोस छ म त्यसभन्दा 1 अङ्गुल पनि बढ्ता नाग्न सक्दिनँ। अर्कोचोटि दुर्धर उठेर तिनले पनि 50 योजन त सजिलै उफ्रन सक्छु भने। हात घुमाउँदै नल अघि आएर भने कि तिनले 60 योजन नाग्न सक्नेछन्। यसरी गर्वद्वन्द्व चलिरहेको थियो। प्रतिस्पर्धा अनि आफ्नो शक्तिको प्रदर्शन चलिरहेको बेलामा अङ्गदले भने, सुन्नुहोस्, म यो समुद्र एकै फड्कोमा नाग्न सक्छु, तर फेरि फर्केर आउन सक्छु वा सक्दिनँ त्यसबारे मलाई केही सन्देह छ। हामी केवल पारिपट्टि पुगेर मात्र हुन्न, तर त्यहाँ गएपछि आवश्यक परे त्यहाँका राक्षसहरूसँग युद्ध पनि गर्नुपर्छ। यसो गर्दा म अझ कमजोर हुनेछु अनि मेरो शक्ति जम्मै शेष हुनेछ। यी तीनै कामहरू गर्नका निम्ति मेरो शक्ति त्यतिन्जेल रहन सक्छ जस्तो मलाई लाग्दैन। अङ्गदका यस्ता नैराश्यले भरेका वचनहरू सुनेर केही वानर नेताहरू उठे अनि एउटाले भने, राजकुमार, तपाईँ हाम्रो राज्यका युवराज हुनुहुन्छ। यो कार्यको निम्ति तपाईँ योग्य हुनुहुन्छ वा हुँदैन, त्यस प्रकारको तर्कको कुनै अर्थ हुँदैन। तपाईँले राक्षसहरूको देशमा जानु पनि ठिक छैन, उचित पनि होइन। यो राजपरिवारको नियमको विरुद्ध पनि हो। यो कामको निम्ति तपाईँले देशका कुनै सेवकलाई नै कार्यभार दिनुपर्छ। जब लाखौं करोडौं सेवकहरू तपाईँले भनेका काम गर्न हाजिर छन् भने तपाईँले नै यो काम गर्न सुहाउँदैन पनि। त्यस कामको निम्ति कसैलाई खटाइयोस् भनेर जाम्बवानले सुझाव दिए। अङ्गदले वरिपरि हेरे अनि हनुमानलाई हेरेर भने, हे पवन पुत्र, तिमी रामको भक्त सेवक हौ। तिम्रो भक्ति साँच्चै गहिरो छ। रामको दर्शन पाउनेहरूमा तिमी नै पहिलो भाग्यमानी हौ। तिम्रो बुद्धि कौशलद्वारा, कूटनीति अनि नैतिकताद्वारा तिमीले हाम्रा राजा सुग्रीव अनि रामको बीचमा मित्रता स्थापना गर्यौ अनि अहिले रामको काम गर्नमा हामीले बाधा अनुभव गरिरहेका बेलामा तिमी चुपचाप शान्त छौ। मलाई यो शान्तिको अर्थ लाउन गाह्रो परिरहेछ। अङ्गदले हनुमानको अरू पनि प्रशंसा गर्दै भने, यस्तो कुनै अभियान छैन जो तिमीबाट सफल हुन सक्दैन। तिमी बलिया छौ, बडो बुद्धिमानी पनि छौ। तिमी सर्वगुणले सम्पन्न छौ। तिमीले आफ्नै बुद्धि, शक्ति अनि निपुणता मूल्याङ्कन गर अनि यस कामको निम्ति तयार हो। अङ्गदका यी शब्दहरूले हनुमान आफ्नो शक्तिले परिपूर्ण भए। तिनी अचानक उठेर भने, हे वानरहरू हो, तिमीहरू सधैँ यही प्रतीक्षामा पर्खिरहनु। डाँडा काँडा जङ्गल मैदानतिर घुमिहिँड्दा तिमीहरूले पटक्क आराम पाएका छैनौ। यस क्षेत्रमा पाउने फल कन्दमूलहरू खाऊ अनि यही डेढा हालेर बस। म यही क्षण यो समुद्र पार गरेर लङ्कामा प्रवेश गर्नेछु अनि सीतालाई भेटेर फर्किआउनेछु। रामको आज्ञा पालन गर्नुबाहेक मेरो अरू कुनै काम छैन। तिनको कृपा प्राप्त नगरी अरू के गरेर हामीले हाम्रो जीवन सार्थक बनाउने। यी शब्दहरू भनेपछि तिनले त्यो विराट वानरहरू समूहको अघि हात जोडेर युवराज अङ्गदसँग बिदा मागे। वानरहरू जम्मै एक स्वरमा खुसीले कराइरहेका थिए, जय राम, रामको विजय होस् इत्यादि। हनुमानले मनमनै ती महिमामय रामको स्वरूप स्मरण गरे अनि आकाशतिर उडे। तिनी एकै क्षणमा समुद्र तीरको आकाशतिर देखिन लागे। तिनको त्यो उडान अनि उफ्राइले उठेको जोडको हावामा पहाडका वृक्षहरू पनि जरैसित उखेलिएर तानेर लगिए। तिनको त्यो एउटै उफ्राइको जोड यति धेरै थियो कि तिनी जुन पहाडमा गएर उभिए त्यो पहाड नै पातालमा भासिन गयो। तिनलाई यसरी उडेको देखेर समुद्रले पनि मनमनै यसरी विचार गरे, यो हनुमान रामका सेवक हुन्। तिनी रामकै काम लिएर गइरहेका छन्। अहो, तिनी कति भाग्यमानी। रामको यस काममा विजय ल्याउने यिनको यथेष्ट शक्ति अनि बुद्धि पनि छ। रामका भक्तहरूमध्ये तिनी साँच्चै अग्रणी छन्। आफूमाथि यसरी हनुमान गइरहेको देखेर हर्षले समुद्र पनि जोडले गडगडाए। भगवानको काममा लागेका व्यक्तिको सहायता गर्नु भनेर समुद्रभित्र डुबेर बसेको मैनाक पर्वत पनि पानीमाथि उठेर आए। तिनले भने, हे भगवान, पवनका पुत्र, तपाईलाई एकै फड्कामा समुद्र नाग्न गाह्रो पर्न जान्छ। दया गरी मेरो शिरमा एक क्षण विश्राम गर्नुहोस् अनि तपाईँ जुन कामको सेवामा लाग्नु भएको छ त्यसमा अलिकति अंश ग्रहण गर्ने सौभाग्य मलाई दिनुहोस्। मैनाकको यो बिन्ती हनुमानले सुने, तर तिनी रोकिएनन्। केही बिसाए जस्तो गरी तिनले त्यस पर्वतको चुचुरामा छोए मात्र। तिनले कृतज्ञतासहित तिनको आतिथ्य स्वीकार गर्दै भने, हे मैनाक, म रामको कामको निम्ति गइरहेछु। त्यस काम पूरा नगरुन्जेल मैले आराम गर्ने, खाने, पिउने कुनै कुरोको सम्झना पनि गर्न सक्दिनँ। बाटामा नै म यसरी बस्नु
राम्रो हुँदैन। केही टाढा पुगेपछि एउटा सर्प सुरमा गरेकी एउटी राक्षसी अनि अर्को सिंहिका नाम गरेकी राक्षसनीले तिनको बाटो रोके, तर तिनीहरूलाई पनि जितेर तिनी लङ्काको किनारमा पुगे। त्यहाँ सूर्यको सुन्दर किरणमा तिनले अनेक बगैँचाहरू, आराम गर्ने मनोहर स्थानहरू तथा मनोरञ्जनका केन्द्रहरू देख्दा हनुमान स्वयंलाई कहाँ छन् भन्ने जस्तो लाग्यो। ती बगैँचाहरूमा रङ बिरङका चराचुरुङ्गीहरू यताउति उडेको देखेर तिनी छक्क परे। तिनी छेउैको एउटा सुन्दर अग्लो ठाउँमा चढेर मनमा नै सोच्न लागे, यो सफलता मेरो बुद्धि अनि शक्तिले पाएको होइन, यो सम्पूर्ण रामकै कृपा अनि आशीर्वादले गर्दा हो। त्यस सहरमा ती असाध्य सुन्दर घरहरू देखेर, ती चौडादार बाटाहरू, आकर्षक उद्यानहरू देखेर हनुमान यति छक्क परे कि तिनलाई त्यही नै स्वर्ग हो कि भन्ने सन्देह उत्पन्न भयो। जतातिर दृष्टि जान्थ्यो उतैतिर असल राक्षस सेनाहरू बाटामा कवायत गरिरहेका देखिन्थे। राक्षस स्त्रीहरू जो आफ्ना चातुर्य अनि शक्तिद्वारा जुनै रूप धारण गर्न सक्थे, तिनीहरूले मनपरी गरेको पनि हनुमानले देखे। रावणले बन्दी बनाएर राखेका देव, नाग, गन्धर्व तथा मानव स्त्रीहरू दरबारमा रोएर विलाप गर्दै मुक्तिको दिन पर्खिरहेका थिए। यस्तो ठुलो भिडले भरिएका सडकहरूमा यसरी वास्तविक रूप लिएर हिँड्नु हुँदैन भनेर हनुमानले सम्झे। तिनले सूक्ष्म नदेखिने रूप लिएर सहरभित्र पसे। लङ्काको द्वारमा नै एउटी लङ्किनी नाम गरेकी राक्षसनी तैनात गरिएको थियो। त्यसको काम कुनै पनि विदेशीलाई जुनै उद्देश्य लिएर गए तापनि सहरभित्र पस्न नदिनु थियो। त्यसले हनुमानको अचम्मको रूप अनि तिनलाई भित्र पस्न लागेको देखेर डर देखाउँदै भन्न लागि, त्यो को हो? कहाँ गइरहेछन्? कहाँबाट आएको होस्? तँ को होस्? यस क्षेत्रमा हामीले यस्ता जीव अघि कहिले देखेका थिएनौँ। तँ लङ्कादेखि बाहिरबाट त निश्चय पनि आएको होइनस्, कारण लङ्का त चारैतिरबाट समुद्रले घेरिएको छ। अहो, तँ के कुनै उपायद्वारा समुद्र नागेर आएको होस्? सहरभित्र जानलाई मबाट उम्केर कसरी जान सक्छस्? तँ पर्खी, जहाँ छस् त्यहीँ बस। हनुमान त्यस राक्षसनीले बोलेको पनि सुनेको नसुने चाहिँ पुच्छर पछि लाएर अघि बढ्न थाले। यो देखेर लङ्किनी अझ क्रोधले आगो भई रिसले त्यो कराई, ए अभागी मूर्ख, के मेरा शब्दहरू तेरा कानमा परेनन्? त्यसको त्यो विरोध अनि प्रश्नहरूलाई पत्तै नदिई हनुमान सिधै द्वारतिर हाँस्दै गए। लङ्किनी फेरि पनि कराई, कुरूप जानवर, जो मेरो आज्ञाको विरोधमा जान्छ त्यसलाई मारेर खाइन्छ। याद राख, म क्षणभरमा नै तेरो हड्डी चपाएर खान्छु, होस गर। यसो भन्दै त्यो सानो रूप लिएर लङ्का सहर पस्न लागेका हनुमानलाई समात्न गई। त्यो ठिक तिनको सामुन्ने आइपुग्दा हनुमानले आफ्नो सानो मुट्ठी कसेर त्यसलाई जोडसँग हिर्काए। त्यो मुर्छा परेर जमिनमा लोटी। त्यसका मुखबाट रगतका धारा निस्के। त्यसले त्यो मार खप्न नसकेर लडेपछि त्यो फेरि उठ्न सकिन। बडो कष्टले त्यो बल्ल बल्ल उठेर बसी अनि हात जोडेर बिन्ती गर्न लागि, हे अद्भुत रूप भएका व्यक्ति, धेरै अघि ब्रह्मा त्रिदेवका प्रथम देवले रावणलाई धेरै वरदान दिएर गइरहेका बेलामा अचानक फर्केर भनेका थिए, जुन दिन तिम्रो मुख्य द्वारको रक्षक एउटा बानरको मुक्का खाएर घायल हुनेछ, त्यस दिनदेखि तिम्रो पतन आरम्भ हुनेछ भनेर जान्नु। तिम्रा शक्तिहरूले पनि तिमीलाई सहायता दिन छोड्नेछन्। त्यस घटना भएपछि मृत्यु नजिकै आइरहेछ भनेर मानिलिनु। त्यो बानर भगवानको आज्ञाले तिनकै काम गर्न लङ्काभित्र पस्नेछ। त्यसको आगमन नै राक्षसहरूको नाशको सूचना स्वरूप हुनेछ। यसको निम्ति सावधान रहनु। तिमी त्यही सन्देश वाहक हौ। तिम्रो हातको स्पर्श यो शरीरले पाएर पवित्र भएको छ। यो शरीर साँच्चै भाग्यमानी रहेछ। अहो, तिम्रो त्यो दिएको मुक्का कति उत्तेजना दिने अनि कोमल थियो। यसो भन्दै त्यसले हनुमानले हिर्काएका ठाउँमा मुसार्न थाली। त्यसका कुरामा कुनै ध्यान नदिई त्यसले गरेको प्रशंसा तथा दोषारोपणमा पनि कुनै वास्ता नगरी हनुमान राम राम रामको नाम प्रत्येक श्वासमा लिँदै लङ्का सहरभित्र पसे। एउटा विचारले तिनको मनलाई सताइरहेथ्यो, सीता कहाँ छन् भन्ने पत्तो तिनलाई कसले दिने? तिनले फेरि अझ सूक्ष्म रूप धारण गरेर अरूले नदेखोस् भनेर एउटा रुखदेखि अर्को रुखको टुप्पामा जान थाले। तिनी बजार हुँदै राक्षसहरूमाझ कसैले पत्तो नपाई डुली हिँडे। अचानक तिनको दृष्टि एउटा ठुलो घर, जो हरि जसको अवतार नै राम थिए, मन्दिर जस्तो देखिन्थ्यो त्यसमाथि पर्यो। त्यसको चारैतिर तुलसीका बोटहरू थिए। त्यसको मुख्य द्वारको माथि सुन्दर अक्षरमा हरि नाम राम्ररी खोपिएको थियो। त्यो निसन्देह भगवान विष्णुको मन्दिर थियो। हनुमान छक्क परे। यो दैलोको अघि कसरी हरिको नाम आयो? यो निश्चय पनि पवित्र ठाउँ हो भनेर तिनले विचारे।
हनुमानलाई जिज्ञासा उत्पन्न भयो। तिनी छप्परमा चढेर त्यसको झ्यालबाट भित्र के रहेछ भनेर च्याइ पठाए। त्यति नै बेला एउटा व्यक्तिले ओछ्यानबाट उठ्ने तर्खरमा हरिको नाम लिँदै हात खुट्टा तन्काउन लागेको थियो। यो नाम तिनको कानमा पर्ने बित्तिकै हनुमानलाई साह्रै खुसी लाग्यो। लङ्कामा हरिको नाम लिने मान्छेहरू पनि रहेछन् भनेर तिनलाई बडो साहस आयो। यसै कारण सीताको खोजी गर्न अझ बेसी उत्साह अनि आशा जागेको जस्तो भयो। यस घरको मान्छे भक्त अनि राम्रो देखिन्छ। सायद तिनले मलाई सीताको बारेमा केही बताउन सक्छन् होला। हामी दुवै उनै नाम अनि रूपको भक्त भएका हुनाले सायद यिनीसँग मित्रता गाँच्न सकिएला। यो विचार लिएर हनुमानले आफूलाई एउटा ब्राह्मण पण्डितको रूपमा परिणत गरे अनि त्यस घरभित्र गए। केही क्षणसम्म त त्यस घरका मालिक विभीषणलाई त्यस परदेशीबारे केही शङ्का भयो, तर तिनी ब्राह्मण भएका हुनाले तिनको सम्मान गर्न पर्छ भनेर तिनले सम्झे। यसर्थ तिनी अघि आएर हनुमानको अघि साष्टाङ्ग प्रणाम गरे। स्वामी, तपाईको घर कुन ठाउँमा हो? तपाईँ कहाँबाट आउनुभएको हो? सडकका राक्षसहरूको दृष्टिबाट तपाईँ कसरी बाँचेर निर्विघ्न आउन सक्नुभयो? विभीषणका यी प्रश्नहरूको उत्तर दिँदै हनुमानले भने, म हरिको सेवक हुँ। त्यसपछि तिनले रामको गुण अनि विलक्षणता बारे विस्तारपूर्वक वर्णन गरे। तिनले यसरी वर्णन गरिरहेका बेलामा तिनले विभीषणको गालामा आँसु झरिरहेको देखे। विभीषणले मनमनै सम्झे, अहो, यो कति खुसीको दिन रहेछ। म बिछोनाबाट उठ्ने बित्तिकै मैले आज शान्ति अनि खुसीका यस्ता महिमापूर्ण वचनहरू सुन्न पाए। यी घटनाहरू जम्मै हनुमानले रामको कृपा भनेर अर्थ लाए। लङ्का भएको नगरीमा पनि यस्ता हरिरसमा डुबेका व्यक्ति रहेछन् भनेर तिनी छक्क परे। तिनले सोधे, महाशय, यस्तो नराम्रो वातावरणमा पनि तपाईँ कसरी भयहीन भएर बस्नु भएको छ? विभीषणले उत्तर दिए, यो भगवानको कृपाले गर्दा हो। कारण तिनले जति समय निर्णय गर्छन् त्यति लामो समयसम्म हामीले बाँच्नै पर्छ। यसबाट भाग्न सकिँदैन। तिनी प्रत्यक्ष वस्तु जगतका मालिक हुन्। यसर्थ तिनका नियमहरूलाई तोड्न पनि सकिँदैन, परिवर्तन पनि कसैले गर्न सक्दैन। के मुखका ओडारभित्र तीखा तीखा दाँत वरिपरि भएका बीचमा पनि जिब्रो सदैव चलिबस्दैन र? कसले यसलाई टोकिनदेखि जोगाउँछ? त्यस्तै म पनि यही बाँचिरहेको छु। मेरा बारेमा अब के भन्नु? तपाईलाई यहाँ कुन कामले पठाइएको हो त्यो मलाई बताउनुहोस्। तिनी असल भद्र मानिस हुन् अनि यस्ता मानिससँग सम्बन्ध गाँसे अवश्य असल नतिजा हुन्छ भनेर हनुमानले विचार गरे। विभीषणका प्रश्नहरूको उत्तर नदिई तिनले बडो खुसी अनि कृतज्ञता साथ राम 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 रामको नाम लिइरहे अनि तिनको कार्यको उद्देश्य ती पवित्र शुद्ध हृदय भएका व्यक्ति विभीषणलाई बताउने अनुमति मागे। यिनीसँग कुरा लुकाए ठिक हुने छैन भनेर तिनले अनुभव गरे। कुरा सुरु गर्दा तिनले प्रथम सोधे, महाशय, तपाईको नाम के हो? तपाईले लङ्कामा के गर्नुहुन्छ? हनुमानको भद्रता अनि राम्रा आदतहरूबाट प्रभावित भएर विभीषणले भने, म रावणको भाइ बडो अभागी व्यक्ति हुँ। मेरो नाम विभीषण हो। मेरो अवस्था बडो अप्ठ्यारो छ, कारण मैले हृदय भरुन्जेल हरिको नाम लिन सक्दिनँ। हनुमानले उत्तर पाए झै अनुभव गरी खुसीले उफ्रेर भने, म रामकै दूत हुँ। म सीताको खोजीमा आएको हुँ। विभीषण तुरन्त हनुमानका चरणमा परेर सोधे, महाशय, मेरो राम अहिले कहाँ छन्? तिनलाई भेट्ने मेरो बडो चाहना छ, तर त्यो उपहार पाउने योग्य मेरा गुणहरू छैनन्। मेरो जाति राक्षस जाति हो। के मैले तिनको दर्शन गर्ने मौका पाउनेछु? मैले कुनै साधना गरेको छुइनँ। यहाँ तप जप गर्ने स्वतन्त्रता छैन। मैले त्यो सौभाग्य पाउने कुनै धर्म गरेको छुइनँ। के मलाई रामले आशीर्वाद दिनुहुन्छ? तिनको विनय सुनेर हनुमानको हृदय सहानुभूतिले पग्लियो। हनुमानले विभीषणलाई धेरै सम्झाए अनि भने, विभीषण, रामले केवल हृदय मात्र हेर्छन्। पारिवारिक सम्बन्ध, धार्मिक अवलम्बन अथवा साधनाहरूद्वारा तिनी प्रभावित हुँदैनन्। भावनाहरूका पवित्रताबाट नै तिनी सबभन्दा खुसी हुन्छन्। तपाईको उच्च आदर्श अनि प्रतिदिनको पवित्रताले गर्दा नै तपाईले आशीर्वाद पाउनुहुनेछ। तपाईले चाहेको दर्शन तिनले दिनुहुन्छ। सुर्ता नगर्नुहोस्। अरू के भन्नु र? तपाईले मेरै प्रमाण हेर्नुहोस्। त्यहीबाट उनको दया अनि कृपा तपाईलाई थाहा लाग्नेछ। म बानर हुँ। मनपरी जताभावी जे पनि गरी हिँड्नु हाम्रो जातिको लक्षण हो। चञ्चल, खेल्न रुचाउने, सानो चित्तको इत्यादि विशेषणहरू बानरकै प्रतिशब्दहरू भएका छन्। मलाई शास्त्रको केही पनि ज्ञान छैन। तपस्याको कुरा गरौँ भने मलाई यसको अर्थ के हो त्यो पनि थाहा छैन। मैले नियम अनुसार भगवानको नाम पनि जपेको छुइनँ, न त मैले कुनै तीर्थव्रत नै गरेको छु, न कुनै पवित्र नदीहरूतिर नै गएको छु। उसो भए कसरी रामले मलाई अनुग्रह गरे त?
कारण तिनले हृदयको जीवन्त प्रेम अनि त्यो भावना जसले मानिसलाई कर्म गर्न प्रेरित गराउँछ त्यसलाई मात्र तिनले ध्यान दिन्छन्। तपाईको विषयमा पनि तिनले तपाईका भावनाहरूको पवित्रता मात्र हेर्नेछन्। निश्चिन्त रहनुहोस्, सन्देह छोडिदिनुहोस्। यी शब्दहरूबाट आश्वासन पाएर विभीषणले हनुमानलाई सीतालाई कसरी लङ्कामा ल्याइयो त्यसको विवरण सुनाए। हनुमानले केही खान वा पिउन मानेनन्, कारण सीतालाई भेटेर रामको संवाद नदिएसम्म तिनले केही खाँदिन पिउँदिन भन्ने निर्णय लिएका थिए। अबेर नगरी तिनी खोजीमा जान चाहेका थिए, तर विभीषणले तिनलाई होसियारी साथ बिस्तारै अघि बढ्नु भन्ने सल्लाह दिए अनि जान अघि रावणको राज्यको क्षमता अनि दुर्बलताहरू जानेर मात्र जानु भनेर भने। यी विषयहरूमा तिनी स्वयंले पनि कतिपय सूचनाहरू दिए। त्यसपछि तिनले हनुमानलाई आफ्नो काममा जान दिए। सीता लङ्कामै छन् भनेको सुन्दा हनुमान यति प्रसन्न भए कि तिनी लङ्काको खास कुन ठाउँमा छन् त्यो सोध्न नै भुले। तिनी धेरै घर अट्टालिकाहरूतिर गएर त्यहाँ छन् कि छैनन् भनेर हेरे। तिनले त्यहाँ स्त्रीहरूको हुल मातेर मत्त भएको देखे। रामले वर्णन गरेका सीताका गुण अनि लक्षणहरूको याद गर्दै तिनले ती घरहरूका प्रत्येक स्त्रीलाई नजिकबाट हेरे, तर तिनले सीतालाई भेट्न सकेनन्। हताश भएर तिनी एउटा पहाडको चुचुरामा उफ्रेर गए अनि त्यस स्थितिको बारेमा गम्भीर रूपले धेरै बेरसम्म सोचे। सीतालाई नभेटी तिनलाई नसम्झाई रामको काम पूरा नगरी म कसरी राम कहाँ फर्केर जानु? बरु त्यो तलको समुद्रमा हाम फाल्नु नै बेस हुनेछ। हाय, मेरो जीवन व्यर्थमा गयो, यसलाई धिक्कार छ। यसरी तिनले मनमा नै सम्झे। समस्त लोक सुखिनः भवन्तु।